आजको यो सयौं यज्ञ, यो यज्ञ पश्चात, यो यज्ञको पूर्णाहुति पश्चात म स्वर्गको लाग राजा अनि तिमी स्वर्गको रानी बन्ने दिन। अवश्य स्वामी। खुसी छौ होइन तिमी? अवश्य। अब हामीले सबैलाई स्वागत गर्नुपर्छ रानी। यो यज्ञको निमन्त्रणालाई स्वीकार गरेर मेरो आह्वानमा आएर यहाँ माथि स्तरमा बस्दिनु हुने सम्पूर्ण गुरुवर्गहरूलाई हामी दुई म राजा बलि र रानी विन्ध्यावलीको तर्फबाट प्रणिपात स्वीकार गर्नुहोला। शुभ आशीर्वाद महाराज। र यसै देशका अन्य भूभागबाट आएर माथिल्लो श्रेणीमा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण अतिथिहरूलाई पनि हार्दिक नमन टक्राउन चाहन्छु। र साथै यो यज्ञ पश्चात मेरो राज्यका प्रजाहरूलाई झुम्न रमाउनको लागि, नृत्य गराउनको लागि वाद्यवादनसहित आउनु भएर बस्दिनु भएका सम्पूर्ण गन्धर्व टोलीहरूमा पनि म हार्दिक नमन टक्राउन चाहन्छु। र साथसाथै मेरो यस यज्ञलाई स्वीकार गरेर यहाँसम्म आइदिनु हुने मेरो राज्यका सम्पूर्ण प्रजाहरूमा हामी दुई राजा र रानीको तर्फबाट सबैले नमन स्वीकार गरिदिनुहोला। हार्दिक नमन। विन्ध्यावली स्वामी, तिमीले यज्ञको लागि सम्पूर्ण सामग्री तयार गरिसकेको छौ? तयार गरिसके स्वामी। आहा, अति उत्तम। अब मैले समाचार पाएँ बमोजिम, हाम्रो गुरु शुक्राचार्यज्यू यस यज्ञतर्फ आउँदै हुनुहुन्छ भन्ने समाचार पाइसकेको छु मैले। त्यसैले अब यज्ञ अगाडि बढाउनको निमित्त अरू केही सामग्रीहरू छुटेका छन् भने पनि त्यसलाई तिमीले ध्यान आकर्षण गर्नुपर्छ है। हुन्छ स्वामी, तर केही सामान छुटेको छैन। हामीले शीघ्र अब सुरुवात गरे हुन्छ। अवश्य, गुरु आएपछि सुरु हुन्छ। बलि महाराज की जय हो। गुरुको शुभारम्भ भयो। प्रणाम गुरुदेव। प्रणाम गुरुवर। आयुष्मान भव, सौभाग्यवती भव। आसन ग्रहण गर्नुहोस् महाराज। अवश्य अवश्य गुरुदेव, हामी हजुरकै प्रतीक्षामा बसिरहेका थियौँ। यो यज्ञको पूर्ण गर्नको लागि भनेर हजुरको आवश्यक परेको थियो गुरुदेव। हजुर पनि आइपुग्नुभयो। अब यज्ञको कार्यलाई अगाडि बढाउनुपर्छ। तिमीहरू पनि बस। राजन, आज्ञा होस्। साह्रै आनन्दपूर्वक यो सयौं यज्ञको तयारी गर्नुभएको रहेछ राजन। यो सयौं यज्ञमा 100वटा कुण्ड सहितको यो यज्ञ साह्रै राम्रो निर्माण गर्नुभएछ राजन। अवश्य अवश्य गुरुदेव, किनकि मलाई स्वर्गको लोक, त्यो स्वर्गको आसन मलाई त्यो विराजमान हुनु छ। त्यो मेरो सौतिने भाइ इन्द्रलाई देखाउनु छ मैले पनि। जति त्यसले घमण्ड गर्यो आफू स्वर्गको राजा हो भनेर, त्यति नै मैले पनि त्यसलाई देखाउनु छ गुरुदेव। सबै हजुरको आज्ञाबाट हुनेछ। राजन, यो हजुरको यज्ञ सयौं यज्ञ हो। तसर्थ हजुरले कुनै पनि भुल नगरिकन आजसम्म मैले भने बमोजिम यज्ञहरू गरिराख्नु भएको छ राजन। यो सयौं यज्ञमा पनि विशेष गरी भूमिदानको विशेषता बताइएको छ राजन। भूमिदान? हो राजन। अवश्य गुरुदेव, अवश्य पनि। मैले आजसम्म दानका विषयमा कहिले पनि पछाडि परेको छैन। र यो हजुरले भने बमोजिमको भूमिदान पनि यो यज्ञ पश्चात म अवश्य पनि हजुरलाई टक्र्याउनेछु गुरुदेव। राजन, हजुरको हस्तकमलद्वारा मैले धेरै दानहरू ग्रहण गरिसकेको छु। तसर्थ एक ब्राह्मणलाई अनेक दान उचित हुँदैन राजन। तसर्थ अन्य सत्पात्र ब्राह्मण बटुक खोजेर दान गर्नुहोला मध्याह्नको समयमा। अवश्य गुरुदेव, हजुरको जो आज्ञा, हजुरले जस्तो निर्देश गर्नुहुन्छ हामी त्यसै गर्नेछौँ। अब कार्य अगाडि बढाउँ गुरुदेव। अवश्य पनि राजन, ब्राह्मण वरणको कार्यबाट शुभारम्भ गरौँ। अवश्य गुरुदेव। हरे ओम कृष्णेन रजसा वर्तमानो निवेशयन्नमृतं मर्त्यञ्च हिरण्येन सविता रथेन देवज्जातिः भुवनानि वश्यन्। ओम स्वस्ति। राजन,
अग्नि प्रज्वलन गर्नुहोला। अवश्य गुरुदेव। ओम अस्थिरो भव विड्भन्न आसुर्भवः वाज्यर्भन्न पृथुर्भवः सुखदस्तु अग्नेः पुरीखवाहनः। ल राजन, हजुरले ती स्वर्गका देवताहरूलाई युद्धद्वारा कदापि पनि परास्त गर्न सक्नुहुन्न राजन। तसर्थ हजुरको यो यज्ञको तपदेखि अवश्य पनि हजुरले स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुनेछ राजन। अवश्य पनि गुरुदेव, यो हजुरकै कृपा हो गुरुदेव। यदि हजुरको कृपा नहुँदो हो त सायद म आज यो स्थानसम्म आइपुग्ने थिएन। हजुरको कृपाद्वारा यो 79औं यज्ञ पूर्ण भएको छ। आशा छ यो 100औं यज्ञ पनि हजुरकै कृपाबाट पूर्ण भएपछि म अवश्य स्वर्गको राजा बन्न पाउनेछु। हामी दैत्य कुलमा उत्पन्न भएर ती देवताहरूसँग युद्धद्वारा कहिले पनि सकिन्न। तसर्थ उनी देवताहरूलाई फकाई स्वर्गबाट परास्त गरेर स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सक्नुहुनेछ राजन। तसर्थ उनी गणपतिको ध्यान गर्नुहोला। अवश्य गुरुदेव। ओम गजाननं भूतगणादिसेवितं कपित्तजम्भो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ओम गम गणपतये नमः। चढाइदिनु होला राजन। त्यसै गरी दीपनारायणको पनि ध्यान गर्नुहोला। ओम नमस्त्वनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षि शिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। चढाइदिनु होला राजन। यसै गरी वरुण देवताहरूको पनि ध्यान गर्नुहोला। ओम नमो नमस्ते स्फटिका प्रभाय सुश्वेतहराय सुमंगलाय सुपासहस्ताय जसानसाय जलाधिनाथाय नमो नमस्ते। यसै गरी अग्नि देवताको पनि ध्यान गर्नुहोला। ओम आवाहे त्वं पुरुषं महन्तं सुरासुरैर्बन्धितपादपद्मं ब्रह्मोदयस्य मुखे वसन्ते प्रविष्टकुण्डे सुरलोकनाथ। ओम यज्ञनारायणाय नमः। ल राजन, अब हवनको कार्य अगाडि बढाउनु पर्दछ। तसर्थ हवनको कार्य गर्नुभन्दा अगाडि केही समय मध्याह्न विश्राम गर्नेछु म। हजुरले सतपात्र ब्राह्मण बटुक खोजेर भूमिदान गर्नुहोला। अवश्य गुरुदेव, हजुरको जो आज्ञा। हजुर विश्रामतर्फ जानुहोस्, म केही समय उचित ब्राह्मण पात्र खोजेर हजुरले भने अनुसारको दान तयारी गर्नेछु। अवश्य राजन। प्रणाम। भवती भिक्षा देहि। विन्ध्यवली, स्वामी, गुरुवर्गको आज्ञा अनुसार अब हामीले यसै राज्यको प्रजाहरूमध्येबाट एक उचित ब्राह्मण पात्र खोजेर भवती भिक्षा भूमिदान गर्नुपर्नेछ। अवश्य स्वामी। तर कहाँ खोज्ने, कसरी पत्ता लगाउन सकिन्छ उचित ब्राह्मण पात्र यिनै हुन् भनेर, कि जसलाई हामीले दान गरेपछि हाम्रो दान गरेको पनि पुण्यार्थ होस्। समय आएपछि अवश्य हामीले प्राप्त गर्नेछौँ स्वामी। तिम्रो भनाइ पनि सही हो, तर त्यो समय हामीलाई चाँडो ल्याउनु छ। भिक्षा देहि। अरे विन्ध्यावली, यो भिक्षाम देहीको आवाज सुन्दैछु, तिमी कताबाट आइरहेको छ? स्वामी, ऊ त्यहाँ हेर्नुहोस् त। अरे बटुक, विन्ध्यावली, हेर त हाम्रो द्वारमा बटुक ब्राह्मणको आगमन भएको छ। हेर्नुहोस् त, मैले भनेको थिएँ नि समय आएपछि प्राप्त हुन्छ भनेर। अवश्य अवश्य पनि त्यो हाम्रो सौभाग्यको कुरा। आऊ स्वागत गरौँ। बटुकदेव आउनुहोस्, भित्री आउनुहोस्। हजुर होइन राजन, भिक्षाटन गर्दै आएको केही भिक्षा दिनुभएदेखि म यहाँबाट जाने थिएँ। अवश्य पनि बटुकदेव, म हजुरलाई पनि भिक्षा दिएरै मात्र पठाउनेछु, तर
यति सुन्दर बटुक आजसम्म मैले कहीँ पनि देखेको थिइनँ। म हजुरको यो छत्रीलाई एकैछिन यहाँ राखिदिन्छु है। अहिले जाने बेलामा पुनः दिनेछु हजुरलाई। बस्नको लागि आसनको व्यवस्था गरौ। ओहो राजन, हजुरले मेरो लागि धेरै कष्ट भोग्नु पर्यो राजन। होइन बटुकदेव, यो कस्तो कुरा गर्नुभएको हजुरले। यहाँ विराजमान हुनुहोस् हजुर। आहा, अत्यन्तै सुन्दर, अति सुन्दर। अलि सिधा भएर विराजमान हुनुहोस् त। अवश्य। तर राजन, हजुरले मलाई यति ठुलो स्वागत सम्मान गर्दै हुनुहुन्छ, यो के को लागि हो? हे बटुकदेव, हजुर ब्राह्मण पुत्र हुनुहुन्छ। यो राजा बलिले आजसम्म मेरो राज्यमा भएका कुनै पनि ब्राह्मणहरूलाई मैले बिना स्वागत नगरिकन यहाँबाट पठाएको छैन। त्यसैमाथि हजुर यहाँ आउनुहुन्छ। सर्वप्रथम म ब्राह्मण वरण गर्न चाहन्छु। विन्ध्यावली, वरणको सामग्रीहरू लिएर आऊ। यता शीघ्र चाँडो सका हौ। तिमीहरूले पनि साथ देऊ। माला लिएर आऊ, फुल लिएर आऊ, फल लिएर आऊ, आदि इत्यादि जति पनि सामग्रीहरू सबै लिएर आऊ। ब्राह्मणको वरण गर्नुपर्छ। बटुकदेव, मन्त्र उच्चारण गर्नु। नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। राजन, यो हजुरको स्वागत सत्कार देखेर म धेरै प्रसन्न बने राजन। आहा, यति ठुलो सम्मान मैले आजसम्म भेटेको थिइनँ राजन। हे बटुकदेव, स्वागतं ते नमस्तुभ्यं ब्राह्मणं किं कर्मावते। हे बटुकदेव, हे ब्राह्मणदेव, आज्ञा गर्नुहोस्। आज हजुर मेरो यो द्वारसम्म आउनु भएको छ। मैले आजसम्म हजुरको दर्शन गरेको थिइनँ मेरो राज्यमा। हजुर यो राज्यको लागि अनि मेरो लागि पनि नयाँ हुनुहुन्छ। तसर्थ हे बटुकदेव, आज्ञा गर्नुहोस्। मैले हजुरलाई कस्तो परिकारको स्वागत गर्न सक्छु, जुन स्वागतले हजुरको मन प्रफुल्ल गराउन सकूँ, मलाई त्यो अनुसारको आज्ञा गर्नुहोस् बटुकदेव। राजन, हजुरले मलाई धेरै ठुलो स्वागत अनि सम्मान गरिसक्नुभयो। योभन्दा धेरै सम्मानको भागीदार म रहन्न राजन। हे बटुकदेव, यो त सम्मान केही पनि होइन हजुरको निमित्त। म अझै योभन्दा पनि धेरै सम्मान हजुरलाई दिन चाहन्छु मेरो भित्री हृदयबाट। त्यसैले हजुर आज्ञा गर्नुहोस्। हजुर मेरो यज्ञमा पाल्नु भएको छ जुन यज्ञ, आज मैले सयौँ यज्ञ पूर्ण गर्न लागेको छु। अब पूर्णाहुतिको समय मात्र शेष बाँकी छ। यो समयमा हजुर आउनु भएको छ। हजुरलाई के इच्छा छ भन्नुहोस्, हजुरलाई म त्यो सब कुछ दिन प्रदान गर्न तयार छु। राजन, यो हजुरले गर्नुभएको यज्ञमा म मात्रै होइन राजन, स्वर्गादि देवी देवता विश्व ब्रह्माण्डमा रहेका सम्पूर्ण प्राणीहरू यो यज्ञको दर्शन गर्नको लागि लालहित छन् राजन। हजुरले यति ठुलो यज्ञ गरिराख्नु भएको छ। केवल यो यज्ञको दर्शन गरौँ भनेर म पनि आएको हुँ राजन। हे बटुकदेव, केवल यज्ञको मात्र दर्शन? स्वयं बलिराजको दरबारमा आएर, बलिराजको राज्यमा आएर हजुर केवल यो यज्ञको दर्शन मात्र भन्दै हुनुहुन्छ? अरे, मनमा सङ्कोच नराखिकन माग्नुहोस्। हजुरलाई के चाहिन्छ? हात्ती, घोडा, हिरा, मोती, मणि, माणिक्य, धन, दौलत, बङ्गला, दरबार, हजुरलाई के चाहिन्छ? कामधेनु, गाई, त्योसम्म म हजुरलाई प्रदान गर्न तयार छु। भन्नुहोस्। होइन राजन, यज्ञ दर्शनको लागि भनेर मात्र आएको हुँ। हजुरसँग केही लिउँ भन्ने इच्छा होइन राजन। होइन बटुकदेव, म ब्राह्मणको भाषा राम्रोसँग बुझ्न सक्छु। मनमा एउटा कुरा, मुखमा अर्को कुरा, मैले यो राम्रो बुझेको छु बटुकदेव। बरु हेर्नुहोस्, हजुरले मनमा राखेको कुरा खुलाएर भन्नुहोस्, माग्नुहोस्। यी अगाडि हेर्नुहोस् त, मेरो राज्यको प्रजाहरू यज्ञको निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आउनुभएको छ। यी मेरो राज्यको प्रजाहरूमध्ये हजुरलाई कुन चाहिँ कन्या योग्य लाग्छ, म त्यो कन्यासँग हजुरको कुरा गरेर विवाह गरेर घरजम पनि बसालिदिनेछु। भन्नुहोस्। ओहो,
राजन, झन् मलाई यो गृहस्थ आश्रम त स्वीकार्न मनै छैन राजन। एकबाट दुई, दुईबाट अनेक हुँदै तिनै सन्तानको लोभ र लालचमा फस्न सकिन्छ राजन। तसर्थ मलाई यो सबै मोहजालमा फसाउन नखोज्नुहोस्। हे बटुकदेव, हजुरलाई मैले धन सम्पत्ति पनि भने, त्यो पनि हजुरले नाइ भन्नुहुन्छ। हजुरलाई विवाहको लागि कन्याको पनि प्रस्ताव गरेँ, त्यो पनि नाइ भन्दै हुनुहुन्छ। कि हजुर मेरो सामर्थ्यमाथि कतै सन्देह त गर्दै हुनुहुन्न बटुकदेव? यदि सन्देहको कुरा छ भने सुन्नुहोस्, यो बलि राजा यतिसम्म सामर्थ्य भएको राजा हो कि यदि कसैलाई छैटौँ दिनमा भावीले निधारमा लेख्न बिर्सेको छ भने पनि त्यसको भाग्य पूर्ति गरिदिन सक्ने क्षमता भएको राजा हो यो बलि। त्यसैले हजुर निश्चिन्त भएर माग्नुहोस्, हजुरलाई के चाहिन्छ त्यो सब कुछ म प्रदान गर्नेछु। राजन, मलाई राम्रोसँग थाहा छ प्रहलाद वंशमा विरोचन पुत्र बलि आज दानीले कहलिसक्नु भएको छ राजन। हजुरको पिता पुर्खादेखि नै म प्रसन्न बनिसकेको छु। आज हजुर यो अवस्थासम्म आइपुग्दाखेरि यतिका यज्ञको तपद्वारा हजुरले धेरै शक्तिहरू प्राप्त गरिसक्नु भएको छ राजन। यदि मैले हजुरको समक्ष मागेँ भने हजुरले जे पनि दिन सक्नुहुन्छ राजन। अवश्य। तर हजुरले दिनुहुन्छ भन्दैमा म एक बटुकले के मागौँ राजन? तर हजुरले भन्नुहुन्छ भने म केही न केही वस्तु माग्नेछु राजन। अवश्य, म हजुरलाई त्यही त सम्झाइरहेको छु बटुकदेव, माग्नुहोस्, यो मेरो सौभाग्य। यदि हजुर मलाई दिनै चाहनुहुन्छ भने बाचा गर्नुहोस् राजन। बाचा? हो राजन। उचित छ बटुकदेव, हजुरलाई म माथि शङ्का छ भने म हजुरलाई बाचा दिन तयार छु। यो मेरो बाचा भयो हजुरलाई कि हजुरले जे भन्नुहुन्छ, जे माग्नुहुनेछ म त्यो सम्पूर्ण पुरा गर्नेछु। बाचा भयो मेरो, माग्नुहोस्। त्यसो भएदेखि तस्मात् त्वतो महिमिषद वृणे हम्बरदर सभात पदानी त्रिणी दैत्यानी। राजन, अरू केही पनि होइन, केवल मेरो पाउले नापेर 3 पाउ जमिन प्रदान गर्नुहोस् रानी। अरे विन्ध्यावली, सुन्यौ तिमीले बटुकदेवले मागेको इच्छाएको कुरा? 3 पाउ जमिन? अरे बटुकदेव। हो दैत्यराज, के हजुर मसँग खुसी, मसँग प्रसन्न हुनुहुन्छ भने केवल 3 पाउ भूमि भएदेखि बस म त्यसैमा तृप्त रहनेछु राजन। हे बटुकदेव, कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? म हजुरसँग अत्यन्तै प्रसन्न छु। आज हजुरको चेहरा देखेर मेरो यो मन नै प्रसन्न भएको छ। तर अब अलिकति मनमा खड्किलो के रह्यो भने हजुर यति सानो हुनुहुन्छ, हजुरको यति साना नरम कोमल पाउले मात्र केवल 3 पाउ जमिनको अभिलाषा? अरे माग्नुहोस्, हजुरलाई कति चाहिन्छ जग्गा जमिन, कट्ठा बिघा आना लाल कति चाहिन्छ? हजुरको आँखाले भ्याएसम्मको जमिन मेरै राज्यको हो, त्यहाँसम्म म हजुरलाई प्रदान गर्न सक्छु। होइन होइन राजन, धन सम्पत्ति त जति भए तापनि पुग्दैन राजन। केवल हातका मैला सुनका थैला के गर्नु धनले, सागर र सिस्नु खाएको बेस आनन्द मनले राजन। हेर्नुहोस्, धन सम्पत्ति जति आवश्यकता पर्दछ त्यति मात्रै जोड्नुपर्छ राजन, नत्र भने मानिस अहङ्कार र घमण्डले भरिपूर्ण हुन्छ। अहङ्कार र घमण्ड हुनु मृत्युलाई केलाउनु हो राजन। उचित कुरा गर्नुभयो बटुकदेव, तर मैले पनि गलत त भनेको छैन, किनकि जीवनयापन गर्नको निमित्त मानव वर्गलाई आफ्नो जीवनकालभरि चाहिने मैले सामग्री हजुरलाई प्रदान गर्न चाहेको मात्र थिएँ। मलाई एउटा कुरा बताउनुहोस् हजुरले, यो 3 पाउ जमिनले मात्र के गर्नुहुन्छ हजुर? राजन, 1 पाउमा म आफै बस्नेछु अनि बाँकी रहेको अर्को पाउ, दोस्रो पाउमा म मेरो भगवानलाई विराजमान गराउनेछु र बाँकी रहेको तेस्रो 1 पाउमा म मेरो भगवानलाई नैवेद्य मिष्टान्न तयार गरेर भोग लगाउनेछु राजन। बस यही 3 पाउ भूमि भएदेखि म तृप्त हुनेछु राजन। हे बटुकदेव, अब हजुरको इच्छा नै मात्र केवल 3 पाउ छ भने मैले हजुरलाई धेरै कर लगाउन चाहिनँ। म हजुरले भने बमोजिमको 3 पाउ जमिन दिन तयार छु। अब त्यसको लागि के कार्य गर्दा उचित हुन्छ बटुकदेव? राजन,
ब्राह्मण बटुक हुँ। भर्खरै मात्रमा व्रतबन्धादि कर्महरू सकेर आएको मात्रै छु राजन। सम्भवतः मेरो यो पहिलो दान हुन सक्छ। त्यहाँ माथि भूमिदान जस्तो कार्य सङ्कल्प नगरिकन कसरी लिउँ र राजन। त्यसैले सङ्कल्प गरेर 3 पाउको सङ्कल्प गरेर भूमि प्रदान गर्नुहोस्। अवश्य बटुकदेव, म अवश्य पनि सङ्कल्प गर्नेछु। विन्ध्यावली, सङ्कल्पको सामग्रीहरू तयार गराऊ। कुश, तिल, जौ, जौको घडा, पात्रहरू, सुवर्ण कलश सम्पूर्ण लिएर आऊ। म त ध्यानमा मात्रै रहेको रहेछु। कतै यज्ञमा राजा बलिले मैले ध्यानमा देखे जस्तै सङ्कल्पको तयारी त गरिरहेका छैनन्। राजा बलि, गुरुदेव के गर्दैछौ? गुरुदेव, म त हजुरले भनेकै कार्यमा व्यस्त भइरहेको छु गुरुदेव। म त हजुरलाई सम्झि नै बिर्सिएछु। ओहो, सङ्कल्पको लागि त गुरुदेवलाई बोलाउनु पर्ने थियो, त्यो पनि बिर्सिरहेको रहेछु मैले। गुरुदेव, आज्ञा होस् राजन। मैले हजुरलाई स्मरण गर्न चाहे गुरुदेव। केही समय यहाँ आइदिनु पर्यो गुरुदेव हजुर। मेरो समय नै भइसकेको थियो राजन। ध्यानमा रहेको थिएँ, त्यसैले अलि विलम्ब भयो। प्रणाम गुरुदेव। आयुष्मान भव। आहा, अति सुन्दर। प्रणाम। हो गुरुदेव, अति सुन्दर, अति मनमोहक। हेर्नुहोस् त बटुक, मैले हजुरले भने बमोजिमकै कार्यलाई अगाडि बढाउन खोज्दैछु गुरुदेव। साह्रै उचित राजन। तर यो सङ्कल्प यहीँ बन्द गर राजा बलि। गुरुदेव, के भन्दै हुनुहुन्छ हजुर? यो म जे भन्दैछु ठिक भन्दैछु राजा बलि। तिमीले गर्न लागेको सङ्कल्प यहीँ बन्द गरिदेऊ। गुरुदेव, यो कसरी सम्भव हुन सक्छ? मैले त बटुकदेवलाई आफ्नो वचन पनि दिइसकेको छु कि मैले उहाँले मागे बमोजिमको 3 पाउ जमिन उहाँलाई प्रदान। तर यो सब किन भन्दै हुनुहुन्छ गुरुदेव हजुर? राजन, तिमीले यति कुरा पनि थाहा पाउन सकेनौ? यति सानो ब्राह्मण 3 पाउ जमिन, यसमा कतै छल लुकेको हुनुपर्छ भन्ने बुझ्नु पर्दैन राजा बलि? कस्तो छल गुरुदेव? राजा बलि, तिम्रो यज्ञमा छल गर्नको लागि भनेर ब्राह्मण बटुकको वेश धारण गरेर यहाँ आएको यो कुनै मनुष्य होइन, स्वयं श्रीहरि नारायण हो। के भन्दै हुनुहुन्छ हजुर? यो हो राजा, म जे भन्दैछु ठिक भन्दैछु। यसको सम्पूर्ण मैले ध्यान दृष्टिले हेरिसकेको छु। गुरुदेव, के उहाँ स्वयं नारायण भगवान हुनुहुन्छ? अवश्य पनि। यो त मेरो लागि सौभाग्यको कुरा भयो। राजा बलि, कस्तो कुरा गर्दैछौ? आजसम्म तिनै स्वर्गका देवताहरूलाई परास्त गरेर स्वर्गको इन्द्रआसन पद प्राप्त गर्छु भन्दै थियौ, अनि अहिले तिनै देवताको शरणमा परेर तिनै देवतालाई दान गर्छु भन्दैछौ? होइन गुरुदेव, मैले यहाँ दान गर्ने कुरै गरिनँ। हजुरलाई स्वयं ज्ञात छ गुरुदेव कि स्वयं प्रहलादको नाति हुँ म आज बलि राजा। हजुरलाई त थाहा नै छ कि प्रहलाद राजा जो मेरा हजुरबा हुनुहुन्थ्यो, उहाँ स्वयं भगवान नारायणको भक्त हुनुहुन्थ्यो र म पनि उहाँको भक्तै छु गुरुदेव। अनि आज स्वयं नारायण भगवान मेरो द्वारमा आउनुभएको छ, त्यो मेरो लागि सौभाग्य। तर रह्यो कुरा मैले दान गर्ने कुरा गुरुदेव, अब हजुर मलाई यसमा रोक्न चाहनु हुँदैछ। सायद मेरो यसमा हित हुने कुरा हजुरले गरेको हुनुपर्छ। अवश्य। तर गुरुदेव, मलाई हजुरले नै शिक्षा दिनुभएको थियो कि राजाको बोली र वचन कहिले पनि मिथ्या नजाओस् भनेर मलाई हजुरले नै ज्ञान दिनुभएको थियो। आज हजुरले मलाई यो रोक्न खोज्दै हुनुहुन्छ। मैले त उहाँलाई बाचा दिइसकेँ गुरुदेव। म आफ्नो बाचाबाट कसरी तोडिदेऊ आफूले बोलेका बाचा बन्धनहरूलाई। त्रिशूलर्म विवाहे च वृत्त्यर्थे प्राण सङ्कटे गो ब्राह्मण हिंसार्थे ना नृत्य जात जुगुप्सितम राजा बलि। जो एक वर र वधु विवाहका लागि तयारी थिए, यदि त्यो विवाह नहुने भयो, यदि तिमीले त्यहाँ झुटो बोलेर छल कपट गरेर यदि उनीहरूको दाम्पत्य जीवन सुखमय बित्छ भने बोलिदेऊ राजा झुटो। जहाँ गाईको हत्या ब्राह्मणको हत्या हुन लागेको छ भने पनि तिमीले त्यहाँ झुटो बोलेर छल कपट गरेर गाई र ब्राह्मणको जीवन बच्छ भने आफूले बोलेका बाचा बन्धनहरूलाई तोडिदेऊ। जसको देश सङ्कटमा छ, जसको प्राण सङ्कटमा छ, त्यो अवस्थामा पनि तिमीले झुटो बोलेर छल कपट गरेर यदि देश र प्राण बच्छ भने आफूले बोलेको बाचाबाट पछि हट्न सक्छौ राजा बलि। यो तिम्रो गुरुको वचन भयो। गुरुदेव,
म कसरी आफ्नो वचनबाट पछाडि हट्न सक्छु? आज म यसरी आफ्नो वचन बाचाबाट पछाडि हटेँ भने मेरो राज्यको प्रजाहरूले मलाई के सोच्दैछन्? अनि राजाबली, यतिका शास्त्रका कुरा ल्याएर तिमीलाई शास्त्रार्थ गरिरहेको छु र पनि मेरो कुरा मान्दैनौ भने तिम्रो यज्ञमा बसेर तिम्रो हित गर्नु मेरो मूर्खता हुनेछ। राजाबली, जे मन लाग्छ त्यही गर, विनाशकाले विपरीत बुद्धि। गुरुदेव, यो कस्तो अनर्थ भइरहेको छ आज? बटुकदेव, मलाई क्षमा गरिदिनुहोस्, मैले विलम्ब गर्न पुगेँ। यदि आज मेरो गुरुवरले भने बमोजिम मैले हजुरलाई दान प्रदान गर्दा मेरो सर्वस्व लुटिन्छ भने पनि मेरो आफ्नो बाचाबाट म कदापि पनि पछाडि हट्न चाहन्न। त्यसैले अब सङ्कल्पको लागि तयारी गरौँ बटुकदेव। अवश्य पनि राजन, मैले पनि व्रतबन्धादि कर्महरू गर्दै जाँदा वेदारम्भ पनि गरिसकेको छु। सङ्कल्प म आफै उच्चारण गर्नेछु। जबसम्म सङ्कल्प पूर्ण हुँदैन तबसम्म जलको धारा टुट्न हुँदैन। तिल जौ कुश लिएर जलको धारा लगाइराख्नुहोला र कतै यो सङ्कल्पमा हजुरको अर्धाङ्गिनी खुसी त छिन्, एकपटक हजुरले सोध्नुहोला। अवश्य बिन्द्यावली, तिमी यो सङ्कल्पको लागि खुसी त छौ नि, होइन? खुसी छु स्वामी। बटुकदेव, हामी दुवैजना राजी छौँ। हामी दुवैजना बसेर हजुरलाई सङ्कल्प तयारी गर्दैछौँ। हजुर मन्त्र उच्चारण गर्नुहोला अब। अवश्य। ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम विष्णु विष्णु बिन्द्यावली, तिमीले त यसमा पूर्ण जल भरेर राखेको छु भनेको थियो, अनि अहिले जल प्रवाहितै भइरहेको छैन। के भयो बिन्द्यावली? स्वामी, हेर्नुहोस् त, जल त कति धेरै छ तर पनि जल प्रभावित भइरहेकै छैन। पक्कै पनि त्यो करुवाको टुटीमा केही अड्किए जस्तो छ। पक्का है, यो कुशको टुक्राले त्यहाँ घोचिदेऊ त। त्यसपछि त्यहाँ जे बाधा अडचनहरू छन् त्यो आफै हट्नेछ। अवश्य पनि महाराज। यो तिम्रै हातबाट राजाबली, गुरुदेव, यो के गर्यो राजाबली? गुरुदेव, यो के भयो गुरुदेव? यस्तो यो कसरी सम्भव भयो? हजुरको आँखा? राजन, मैले त तिम्रो हित होस् भनेर राजाबली यो करुवाको टुटीमा गएर बसे भने, यो करुवाको मुखमा गएर बसे भने जल झर्दैन। जल नझरेपछि सङ्कल्प पूर्ण हुँदैन। तसर्थ त्यो कलशको मुखमा म थिएँ। आज स्त्रीको हातबाट मेरो आँखा फुटाइदियो राजाबली। क्षमा गुरुदेव, म तिमीलाई श्राप दिनेछु राजाबली। गुरुदेव, क्षमा गुरुदेव, क्षमा गरिदिनु स्वामीलाई गुरुदेव। यो अन्जानमा भएको गुरुदेव। अबको केही क्षणमै तिमी लक्ष्मीबाट वञ्चित हुनु परोस् राजाबली। अनि स्त्रीको हातद्वारा मेरो आँखा फुटाएकोले स्त्रीको हातमा पनि शुक्र दोष रहिरहोस्, यो मेरो श्राप भयो। गुरुदेव। राजन, बटुकदेव, अन्यथा मान्न पर्दैन राजन। हेर्नुहोस्, सो इच्छाले आफूलाई दान गर्छु भन्ने व्यक्तिलाई यसरी दान गर्न रोक्यो भने त्यो व्यक्तिको अवस्था यस्तै हुनेछ राजाबली। छोडिदेऊ विगतका कुराहरू। अवश्य सङ्कल्पको तयारी गर। अवश्य। ओम तत्सत्, ओम तत्सत्, ओम तत्सत्, ओम जलको धारा लगाउनुहोस्। विष्णु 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 अध्येय पूर्वोक्त पूर्व सङ्कल्प सिद्धिरस्तु। राजा बलिम अहम मम त्रिपाद भूमिदानः वामन स्वरूप पटुकाय तुभ्यमहं सम्प्रदधे तत्सन्न मम। बस राजन, तिल जौ कुश मेरो हातमा राखिदिनु होला। ओम स्वस्ति। हे बटुकदेव, आज्ञा होस् राजाबली। मैले हजुरले भने बमोजिम 3 पाउको सङ्कल्प पनि पूर्ण गरिसकेँ। अब हजुरलाई
जहाँबाट इच्छा लाग्छ मेरा यो राज्यको जमिनमा त्यहाँबाट हजुरले आफ्नो यी नरम कोमल पाउले 3 पाउ जमिन नाप्न सक्नुहुनेछ। अवश्य पनि राजन। तयारी गर्नुहोस्। म मेरो 1 पाउले पृथ्वीदेखि तल नाप्नेछु राजन। अत्तल बित्तल सुत्तल तलातल महातल रसातल पाताल। राजा बलि मेरो 1 पाउले पृथ्वीदेखि तलका 7 लोकलाई नापे। अब म मेरो दोस्रो पाउ नाप्दैछु राजा बलि। भूलोक भोरलोक स्वरलोक महलोक जनलोक तपलोक सत्यलोक। राजन मैले मेरो दोस्रो पाउले पृथ्वीदेखि माथिका 7 लोकलाई नापे। अब राजन सारा विश्व ब्रह्माण्ड मेरो 2 पाउ भरिमा भरिसकेको छ राजा बलि। अब भन म यो मेरो तेस्रो पाउ कहाँ राखौँ राजा बलि? हे प्रभु, हे बटुकदेव, हे नारायण, आज म यो अहंकार र घमण्डले गर्दाखेरि मेरा यी आँखाहरू बन्द भइसकेका रहेछन्। मलाई क्षमा गरिदिनुहोस् प्रभु। मैले हजुरलाई 3 पाउ जमिनको वचन दिएको छु। 2 पाउ जमिनले त हजुरले यो ब्रह्माण्ड नै आफ्नो बनाउन सक्नु भएको छ। मलाई मात्र केवल केही समय दिनुहोस् बटुकदेव। म हजुरसँग केही समय माग्न चाहन्छु। राजा बलि आज्ञा होस् बटुकदेव। केही समयको लागि भन्दै यदि यहाँबाट भाग्ने चेष्टा गर्यौ भने राजा बलि म तिमीलाई नागपासा बोलाएर नागपासाले बाँधेर दण्ड सजाय दिन नपरोस्। होइन होइन त्यति बटुकदेव, मात्रै होइन राजा बलि, दान गर्नु छु भनेर सङ्कल्प गरिसकेपछि सङ्कल्प पूर्ण गरेनौ भने तिमी घोर नरकमा पर्नेछौ राजा बलि। अवश्य अवश्य प्रभु। म हजुरकै 3 पाउ जमिनको व्यवस्था मिलाउनको निमित्त भनेर मैले समय मागिरहेको छु। अवश्य पनि तिमीलाई मैले समय दिएँ, तर छिटो छिटो शीघ्रादि शीघ्र मेरो तेस्रो पाउ राख्ने स्थान तयारी गर राजा बलि। अवश्य अवश्य बटुकदेव। म हजुरको लागि तेस्रो पाउको व्यवस्था मेरो राज्यको प्रजाहरूको घर दैलोमा गएर सबैलाई आफ्नो शिर अर्पण गर्न लगाउँदै हजुरको निमित्त केही द्रव्य दान भेटीहरू लिएर आउनेछु। हजुर केही समय यही विराजमान भएर बस्नुहोस्। सबै श्रद्धालु भक्तजनहरू, अब हामीले सम्पूर्ण राज्यको प्रजाहरूको घर दैलोमा गएर बटुकदेवको लागि आसनको व्यवस्था मिलाएर गएर उहाँको लागि तेस्रो पाउको व्यवस्था मिलाएर आउनुपर्छ। सामग्रीहरू तयारी गराऊ। सबैजना यथास्थानमा बस्नुहोला। र आज हाम्रा बलि राजालाई आपत परेको छ। आज बलि राजालाई यो कष्ट परेको छ। सबैजनाले जे सक्नुहुन्छ यहाँहरूको तर्फबाट त्यहाँ आउँदै गर्नुहुन्छ। सबैजनाले दान दक्षिणा यहाँहरूले सकेको अर्पण गर्नुहोला। र आज हामी यो महोत्सव आज विशेष गरी हामी विशाल विशाल यो देउसी हामी मनाउनेछौँ। सबैजना यथास्थानमा आसन ग्रहण गरेर आनन्दपूर्वक बस्नुहोला। र बलि राजा यसै गरी रानी तपाईँको घरमा आँगनमा आउनुहुनेछ। राधे राधे। भरतजी हे गुरुवर्ग हो, यो आपतको घडीमा यो राजा बलि र रानी विन्ध्यावली हजुरहरूको समक्ष नतमस्तक भएर आफ्नो शिर निहुराएर हजुरहरूको समक्ष केही दान द्रव्य भेटीहरूको लागि याचना गर्न आएका छौँ। केही प्रदान गरेर सहयोग गर्नुहोला। जय हो। हे सखा हो, तिमीहरू पनि राज्यको प्रजाहरूको घर दैलोमा गएर सबैको दैलोमा गएर केही दान द्रव्य भेटीहरू लिएर आऊ। यदि कसले पठाउनु भयो भनेर सोध्नु भयो भने राजा बलिले आज्ञा गरेर हामी आएका छौँ भनेर सबैसँग बिन्ती गर्नु। राजा रानी तपाईँको माझमा आउँदै हुनुहुन्छ। सबैजना बस्नु होला, त्यही आउनुहुन्छ है। सबैजना आनन्दपूर्वक स्वीकार्नुहोस् यो देउसी भैलो। आऊ लिएर आऊ त। अब यो बटुकदेवको अगाडि हामीले राख्नुपर्छ। तेस्रो पाउको व्यवस्था हामीले मिलाएर ल्याएको छौँ। खै त हाम्रो अन्य सखाहरू सखीहरू कता कता हो, सबैलाई एकीकृत गरेर एक ठाउँमा जम्मा गरेर अब बटुकदेवलाई यो दान द्रव्य भेटी सबैको शिर अर्पण गर्न लगाएको शिरहरू उहाँलाई प्रदान गर्नुपर्छ। ल तयारी गराऊ। ना यसै छोडिदेऊ। राजा बलि समय अनुसार धेरै विलम्ब भइसकेको छ। राजा बलि तिमीले मलाई 3 पाउको सङ्कल्प गरेका थियौ, तर मैले 2 पाउ मात्र प्राप्त गरेको छु राजन। अब मेरो तेस्रो पाउ कहाँ राखौँ?
हे बटुकदेव, मैले हजुरको निमित्त भनेर मेरो प्रजाहरूको घर दैलोमा गएर सम्पूर्ण प्रजाहरूलाई आफ्नो शिर अर्पण गर्न लगाउँदै सबैलाई आफ्नो मनले इच्छाएको जति दान दव्य गराएर हजुरको लागि तेस्रो पाउको व्यवस्था लिएर आएको छु। अब हजुरले मेरो वचन अनुसारको तेस्रो पाउ यसै स्थानमा राखेर पूर्ण गराइदिनुहोस् प्रभु। राजन, अब यी हजुरका प्रजाहरू होइनन् राजन, यी प्रजाहरू त सबै मेरो 2 पाउभित्र बनिसकेका छन्। त्यहाँ माथि पनि स्वयं लक्ष्मीलाई ल्याएर मेरो पाउ राख्न भन्दैछौ राजा बलि? असम्भव, म लक्ष्मी माथि पाउ राखेर असम्भव राजा बलि। मेरो तेस्रो पाउ राख्नको लागि अन्य कुनै स्थान उचित होला। तिमीले प्रजाहरूको समक्ष जाँदा स्वर्गादि देवताहरूले उच्चारण गरिरहेको आवाज सुन्नुपर्ने हो राजा बलि। हे प्रभु, हे नारायण, हे बटुकदेव, मैले हजुरले भनेको वचनको आशय बुझेँ प्रभु। तर मलाई पहिला हजुरले एउटा कुरा छर्लङ्ग बताइदिनुहोस् कि यो संसारमा, यो ब्रह्माण्डमा यो धन ठुलो हो या यो धन आर्जन गर्ने कमाउने व्यक्ति ठुलो हो प्रभु? मलाई यो छर्लङ्ग पारिदिनुहोस्। राजन, यो जगतमा धन कहिल्यै पनि ठुलो हुँदैन राजा बलि। केवल धनवाला नै ठुलो हुन्छ राजा बलि। हे प्रभु, हे नारायण, यदि यो संसारमा यो धन भन्दा यो धन कमाउने यो व्यक्ति ठुलो हुन्छ भने यो राज्यमा रहेका सम्पूर्ण धनहरू त मैले आर्जन गरेका थिएँ, जुन हजुरले आफ्नो बनाउनु भयो हो राजन। म हजुरसँग बिन्ती गर्न चाहन्छु, हजुरकै कथन अनुसार, हजुरकै भनाइ अनुसार हजुरले अहिलेसम्म एक चिज हजुरको अधिकारमा बनाउन सक्नु भएको छैन। म त्यही चिज हजुरलाई अर्पण गर्न चाहन्छु प्रभु। अवश्य पनि राजा बलि, ल्याऊ। के हो? हे प्रभु, हे बटुकदेव, त्यो मैले दिएको तेस्रो पाउ मध्येको 3 पाउ जमिनको जुन वचन थियो, त्यो जमिन त मैले हजुरलाई प्रदान गर्न सकिनँ। तर त्यो जमिनको बदलामा त्यो जमिन त मैले आर्जिएको थियो, मैले कमाएर जोडेको थियो। हजुरले भने बमोजिम त्यो जमिन जोड्ने व्यक्ति म थिएँ, धनवान ठुलो हुन्छ भन्नुभयो। त्यसैले आज म हजुरलाई स्वयं नारायण प्रभुलाई यो मेरो शरीर यानि कि मेरो शिर अर्पण गर्न चाहन्छु प्रभु। मेरो शिर हजुरले स्वीकार गर्नुहोस् प्रभु। तेस्रो पाउ हजुरले मेरो शिरमाथि राखेर बाचा पुरा गरिदिनुहोस्। अवश्य पनि राजा बलि। आहा, आज तिमीले प्रजाहरूले अनि देवताहरूले भनेको आवाज सुनिरहेका रहेछौ। सम्पूर्ण प्रजाहरूले देउसिर देउसिर भनिरहेका थिए। तथास्तु। उठ राजा बलि, उठ। हेर राजा बलि, आज तिमीले धन सम्पत्ति दौलत माणिक्य मात्रै होइन राजा बलि, आफ्नो शरीरसम्म मलाई सुम्पिएका छौ। के इच्छा छ वरदान माग राजा बलि, म अवश्य पनि तिमीलाई दिनेछु। हे प्रभु, हे नारायण, अब यो संसारमा मेरो इच्छा केही पनि शेष बचेको छैन। हजुरलाई मैले आज यो मेरो शरीर नै सुम्पिसकेको छु। यो शरीर नै हजुरको भइसकेको छ। हजुरले जे भन्नुहुन्छ, जे चाहनुहुन्छ, म हजुरको दास हुँ प्रभु। हजुरले सो आग्रह गर्नुहोस्। अवश्य पनि राजा बलि। हेर, यो सारा विश्व ब्रह्माण्ड त मैले मेरो 3 पाउभित्र पारिसकेको छु। तसर्थ मैले तिमीलाई एउटा लोकको कल्पना गरेर लोक छुट्याएको छु, जुन लोक हो सुतल लोक। अब तिमी उही सुतल लोकमा गएर राज गर। हेर, यो कल्पमा त तिमीले स्वर्गको इन्द्र आसन पद प्राप्त गर्न सकेनौ, तर पनि स्वर्गभन्दा पनि धेरै ठुलो, धेरै दिव्य एक लोक निर्माण गरेको छु। उही सुतल लोकमा गएर राज गर राजा बलि। अवश्य प्रभु, अवश्य। हजुरको जो आज्ञा। हजुरले भन्नुभयो बमोजिम, म त सुतल लोकमा गएर विराजमान हुन तयार छु प्रभु। तर मेरो एउटा बिन्ती, सानो बिन्ती छ प्रभु। अवश्य पनि राजा बलि। यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने, हजुरको यो दासदेखि हजुर प्रसन्न हुनुहुन्छ भने, यो दासको एउटा इच्छा छ प्रभु कि त्यो जुन लोक हजुरले मलाई प्रदान गर्नुभएको छ सुतल लोक,
त्यो सुतल्लोकको दरबारमा बस्दै गर्दा त्यो दरबारको द्वारबाट बाहिर जाँदा अनि बाहिरबाट म भित्र प्रवेश गर्दा मैले सधैँ हजुरको चिन्तन मनन अनि हजुरको दर्शन गरिराख्न पाऊँ प्रभु, मेरो यति इच्छा छ। तथास्तु राजा बलि। हेर, म तिम्रो द्वारमा चतुर्मासाको समयभरि द्वारपाले भएर तिम्रो रक्षा गर्नेछु राजा बलि। जाउँ हिँड, म तिमीलाई सुतलोकसम्मको यात्रा तय गरिदिनेछु। अवश्य अवश्य प्रभु, आउनुहोस्, म हजुर सँगै त्यहाँसम्म जान तयार छु। आउनुहोस्। विन्द्यावली, सखीहरूलाई बोलाऊ, सखाहरूलाई बोलाऊ, उहाँहरूलाई बोलाएर यो सामग्री बटुकदेवको दशांश दानको लागि यो दान हामीले उहाँलाई अर्पण गर्नुपर्छ। दशांश दान स्वरूप बटुकदेवलाई यो प्रदान गर्नुपर्छ। त्यसैले जाउँ, आउनुहोस् बटुकदेव। अवश्य पनि जाउँ, हिँड्नुहोस्। बोल वामन अवतार भगवान की जय जय हो। वामन अवतार भगवान की।